नमस्कार, फोरम फर पब्लिक भोइसमा यहाँलाई स्वागत छ। म प्रस्तुता श्यामसुन्दर पुडासेनी। तपाईँकै चासो सरकार जोडिएका विषयवस्तुमा छलफल गर्न आज पनि नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आज पनि हामीसँग हुनुहुन्छ कार्यक्रम संयोजक पूर्व सचिव एवं पूर्व प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटा कार्यक्रम संयोजक हुनुहुन्छ र यसै गरी अतिथिद्वय हुनुहुन्छ हिमप्रसाद पौडेल, अध्यक्ष हुनुहुन्छ नेपाल नगरपालिका कर्मचारी एसोसिएसनको र यसै गरी हुनुहुन्छ नेपाल नगरपालिका कर्मचारी एसोसिएसनका पूर्व अध्यक्षज्यू इन्द्रप्रसाद अधिकारीज्यू हामीसँग हुनुहुन्छ। कार्यक्रम संयोजक कृष्णहरि बास्कोटा सरतर्फ लाग्छु। आजको छलफलको विषयवस्तु प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्दछु। आज म स्थानीय सेवाको व्यवस्थापनका अवसर र चुनौतीका विषयमा आफ्ना अभिमतहरू अगाडि सार्दैछु। हाल नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा छ। नेपालको संविधानको धारा 56 अनुसार यसको मुख्य संरचना सङ्घ, प्रदेश र स्थानीय तहमा रहेको छ, जस अनुसार संविधानको अनुसूची 5 देखि 9 सम्म सङ्घ, प्रदेश र स्थानीय तहको एकल प्रसाद अधिकार सूचीको व्यवस्था छ। यसरी अनुसूची 8 मा 22 वटा एकल अधिकारको सूची रहेको छ। संविधानको धारा 57 मा स्थानीय तहको अधिकार सूचीमा रहेको अधिकारको प्रयोग यो संविधान र गाउँ सभा वा नगर सभाले बनाएको कानुन बमोजिम हुनेछ भनिएको छ। यस अतिरिक्त संविधानको धारा 226 मा गाउँ सभा र नगर सभाले अनुसूची 8 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेखित विषयमा आवश्यक कानुन बनाउन सक्नेछन् भनिएको छ। यसरी संविधानले स्थानीय तहलाई कानुन बनाउने अधिकार दिए पनि एकल अधिकारको सूचीको 5औं नम्बरमा परेको स्थानीय सेवा व्यवस्थापन सम्बन्धी कानुन बन्न सकेको छैन। यसको एकमात्र कारण सङ्घीय निजामती सेवा ऐन जारी हुन विलम्ब हुनु नै हो। यसले स्थानीय तहमा कार्यरत कर्मचारी र समायोजन भएका कर्मचारीमा अन्योलता ल्याएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 2 को मुहमा स्थानीय सेवाको व्यवस्थापन सम्बन्धी नीति, मापदण्ड, सेवा, शर्त, योजना, कार्यान्वयन र नियमन गर्ने अधिकार स्थानीय तहलाई सुम्पिएको छ। संविधानको धारा 302 को उपधारा 2 बमोजिम समायोजन भएका कर्मचारीको व्यवस्थापन, उपयोग र समन्वय गर्ने तथा संगठन विकास, जनशक्ति व्यवस्थापन र वृत्ति विकासको कार्य जिम्मेवारी पनि स्थानीय तहकै काममा रहेको छ। कर्मचारी समायोजन 2075 मा समायोजनको काम सम्पन्न भएपछि स्थानीय तहले आवश्यकता अनुसार संगठन संरचना वा दरबन्दी थपघट, हेरफेर वा परिमार्जन गर्न सक्ने संयुक्त व्यवस्था गरिएको छ, जस अनुसार अधिकांश पालिकाहरूले संगठन व्यवस्थापन सर्वे, ओएनएम सर्वे गरी दरबन्दी थपघट गरेको पाइन्छ। समायोजन ऐनले स्थानीय सेवा सम्बन्धी कानुन निर्माण गर्न 10 बुँदे दिशानिर्देश गरेको छ, तर हालसम्म यसको अनुसरण गर्न सकिएको छैन। यसै गरी यस कानुनमा स्थानीय तहको पनि दरबन्दी अभिलेख राख्ने प्रबन्ध गरिएको छ, तर राष्ट्रिय किताबखानामा यस्तो अभिलेख रहेको पाइँदैन। यसरी समायोजन ऐनको भनाइ र गराइका बीच खाडल छ, जसले भ्रम र असन्तोष बढाएको बुझिन्छ, जसको कारण अदालतमा मुद्दा बनेको छ। फैसला कार्यान्वयनमा नेपाल सरकार दुविधामा छ। लोकसेवा आयोगका परीक्षाहरू प्रभावित भएका छन्। यसै ऐन बमोजिम समायोजन भएका कर्मचारीको हकमा हाल देखिएका समस्या समाधान गर्दै उनीहरूको मनोबल उच्च गर्नु नेपाल सरकारको कर्तव्य हो। साथै स्थानीय तहमा साबिकदेखि कार्यरत कर्मचारीको मनोबल उच्च राख्ने कार्य पनि एकै साथ र शीघ्र गर्नुपर्छ। यो समय लम्ब्याउँदै गए स्वत समाधान होला भन्ने सोच आत्मघाती हुने प्रश्न छ। हाल सबै प्रदेशमा लोकसेवा आयोग गठन भएका छन्। यी आयोग गठन सम्बन्धी ऐनमा स्थानीय सरकारी सेवाको पदमा स्थायी नियुक्ति गर्दा आयोगको परामर्श बिना गरिने छैन भन्ने प्रष्ट कानुनी व्यवस्था भएको छ। साथै स्थानीय सरकारी सेवाको पदमा 6 महिनाभन्दा बढी नियुक्ति गर्न, सेवाको शर्त सम्बन्धी कानुन निर्माण गर्न, नियुक्ति, बढुवा र कारबाही गर्न, सेवा परिवर्तन गर्न जस्ता काममा आयोगको परामर्श लिनुपर्छ भनिएको छ। यसबाट स्थानीय सेवा व्यवस्थापन सम्बन्धी कानुन जारी भएसँगै पालिकाहरूको पदपूर्तिको जिम्मेवारी लोकसेवा आयोगमा जानेछ, जुन योग्यता प्रणालीका लागि सुखद विषय हो। यस सम्बन्धमा गाउँपालिका राष्ट्रिय महासङ्घले स्थानीय सेवा व्यवस्थापनको सन्दर्भमा 2074 सालमै मस्यौदा कानुन निर्माण गरी छलफलमा ल्याएको थियो, तर यसलाई नजरअन्दाज गरिएको छ। प्रस्तुत सन्दर्भमा 2078 साउन 30 गतेको राजपत्रमा प्रकाशित वीरगञ्ज महानगरपालिकाको कर्मचारीहरूको व्यवस्थापन एवं समायोजन 2078 ले कार्यरत कर्मचारीको तह मिलान, वृद्धि, ग्रेड वृद्धि र आन्तरिक प्रतिस्पर्धाबाट अस्थायी र करारका कर्मचारीलाई स्थायी गर्ने कानुनी व्यवस्था गरेको छ।
यस्तो ऐन संविधानको धारा 226 र स्थानीय सरकार सञ्चालनको दफा 102 अनुरूप जारी गरिएको दाबी छ। यो कानुनमा वीरगञ्ज महानगरपालिकामा कार्यरत कर्मचारीको न्यायोचित ढङ्गले समायोजन हुन नसकेकोले उनीहरूको वृत्ति विकास नै अवरुद्ध भएको कारण कार्य सम्पादनमै नकारात्मक असर परेकोले उनीहरूको तह वृद्धि तथा बढुवाको प्रयोजनको लागि यो ऐन जारी भएको कुरा प्रस्तावनामा उल्लेख गरिएको छ। यदि यो कानुन पूर्णतः लागू भएमा चैतको हुरी सरह बाँकी 752वटा पालिकामा फैलिने पक्का छ। साथै वीरगञ्ज महानगरपालिकाको कानुनमा सङ्घीय सरकारबाट जारी हुने कानुनमा यस ऐनसँग बाजिने प्रावधानको व्यवस्था भएमा बाँचेका दफाहरू अमान्य हुने व्यवस्था गरिएको छ। अब प्रश्न उठ्छ, एकपटक तह वृद्धि भएका कर्मचारी तल्लो तहमा झर्लान्, वृद्धि भएको डेट घट्ला वा पाएको सुविधा फिर्ता होला। प्रदेश लोक सेवा आयोगबाट स्थायी नियुक्तिको सिफारिस भई काम गरिरहेका कर्मचारीको भविष्यमा जारी हुने सङ्घीय निजामती सेवा ऐनको प्रावधानसँग बाजिएको कारण पुनः करारकै पदमा रूपान्तरित होलान्। यी यस्ता अहम प्रश्न हुन् जसको जवाब सम्भवतः कसैसँग पनि छैन। यसरी सङ्घीय निजामती सेवा ऐन जारी हुन विलम्ब भएको कारण यस्तो ऐन जारी भएको कुरा बुझ्न कुनै कठिनाइ छैन। सम्भवतः यस्तो ऐन जारी भएकोमा सङ्घीय सरकार नाखुस हुनुपर्छ। तथापि सङ्घीय सरकार आफूले पनि गर्न नसक्ने र अर्काले गरेको कामलाई स्याबासी पनि दिन नसक्ने राजनीतिक तरलताको भुमरीमा डुबेको प्रश्नै हुन्छ। साबिकको जिल्ला विकास समिति र गाउँपालिका वा नगरपालिकाबाट हालको पालिकामा आएका कर्मचारीहरू 2055 सालको स्थानीय स्वायत्त शासन ऐनले प्रत्याभूत गरे सरहको वृत्ति विकासको व्यवस्थापन हुन नसकिरहेको बताउँछन्। अर्को कुरा, ऐन बमोजिम समायोजन भई आएका राजपत्राङ्कित द्वितीय श्रेणीदेखि कार्य सयसम्मका कर्मचारी र पालिकाहरू दुवै कुनै न कुनै प्रकारले असन्तुष्ट रहेको पाइन्छ, जुन असल सङ्केत होइन। हाल पालिकाहरूले कर्मचारी सेवा सर सम्बन्धी कार्यविधि, करारमा कर्मचारी व्यवस्थापन कार्यविधि, करारमा प्राविधिक र अन्य कर्मचारी व्यवस्थापन कार्यविधि, अस्थायी सेवा गणना कार्यविधि, प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन, तालिम व्यवस्थापन तथा कार्यविधि, कर्मचारी आचार संहिता लगायतका कानुन जारी गरी कर्मचारी व्यवस्थापन गरिरहेका छन्। सामान्यतः पालिकाहरूबाट नियुक्ति, अस्थायी, करार, ज्यालादारी लगायतका कर्मचारीहरूको हकमा गाउँ वा नगरसभाबाट प्रत्येक वर्ष निरन्तरता दिने निर्णय हुने गरेको छ। यी पदमा प्रतिस्पर्धाकै आधारमा कर्मचारी नियुक्ति गरेको पाइन्छ। तथापि ठोस कानुनी आधार नभएको कारण स्थानीय सेवा व्यवस्थापनमा थरीथरीको बुझाइले थप अन्योलता निम्त्याएको छ। हाल पालिकामा कार्यरत कर्मचारीहरू लामो समयदेखि आफू कार्यरत पदमा कानुन सम्मत ढङ्गले स्थायी हुनुपर्ने आग्रह गरेका छन्। उनीहरूले स्तर वृद्धि हुनुपर्ने, पदोन्नति हुनुपर्ने, ग्रेड वृद्धि हुनुपर्ने गरी गरेका आग्रहलाई अन्यथा भन्न मिल्ने अवस्था छैन। कर्मचारी मूल्याङ्कनका आधारहरू ज्येष्ठता, शैक्षिक योग्यता, कार्य सम्पादन मूल्याङ्कन जस्ता सूचकाङ्कहरू स्थानीय तहमा कार्यरत कर्मचारीका हकमा पनि समान रूपमा लागू हुनुपर्ने तिनीहरूको बुझाइ छ, जुन स्वाभाविक छ। समायोजन ऐनको दफा 22मा प्रोत्साहन सुविधा दिने भने पनि स्थानीय तहका कर्मचारीले यस्तो सुविधा पाउन सकेका छैनन्। यी सबै कारणले कर्मचारीको हौसलामा कमी आउने हुन्छ। उनीहरूको मनोबल र उत्प्रेरणा कमजोर हुन सक्छ, जसको असर समग्र पालिकाको कार्य सम्पादनमा प्रतिबिम्बित हुन पुग्छ। यसर्थ स्थानीय तहमा कार्यरत कर्मचारीको वृद्धि विकास र समायोजन भएका कर्मचारीको उत्प्रेरणाका लागि सङ्घीय सरकारबाट उपयुक्त र शीघ्र सङ्घीय निजामती सेवा ऐन जारी गर्न र पालिकाबाट स्थानीय सेवा व्यवस्थापन ऐन निर्माण हुन विलम्ब गर्नु हुँदैन। आज हामी कुन विषयमा छलफल गर्छौँ ती विषयवस्तु यहाँले प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु कृष्णहरि बास्कोटा संयोजक सर। वास्तवमा श्यामसुन्दरजी, आज हामी अत्यन्त महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ। मुलुक सङ्घीयतामा प्रवेश गरेको छ, यस्ता स्थानीय सेवाको व्यवस्थापनका अवसर र चुनौतीहरू के हुन् भन्ने विषयमा नेपाल नगरपालिका कर्मचारी एसोसिएसनका वर्तमान अध्यक्ष हिमप्रसाद पौडेल र पूर्व अध्यक्ष इन्द्रप्रसाद अधिकारी हामीसँग जोडिनु भएको छ। मूलत आज म यी विज्ञ मित्रहरूसँग 2-3टा विषयमा छलफलको निमित्त प्रश्नहरू अगाडि राख्न चाहन्छु। पहिलो कुरा त मुलुकमा सङ्घीयता 2072 सालको संविधानबाट आएको हो। यो पूर्व पनि हामी गाउँ पञ्चायत भन्थ्यौँ, नगर पञ्चायत भन्थ्यौँ, तिनको व्यवस्था थियो। त्यो बेलामा ती पञ्चायतमा अथवा गाउँपालिका अथवा समितिमा कसरी कर्मचारीको व्यवस्थापन गरिएको थियो। अहिले चाहिँ सङ्घीयता लागू भएपछि स्थानीय सरकारमा कसरी कर्मचारी आए, संविधान तालिका कसरी बन्यो, करिब हामीले 2073 सालमा पालिकाहरूको 753 निर्वाचन गरिसकेपछिको अवस्था के हो
त्यो पृष्ठभूमिको बारेमा पहिलो प्रश्नमा हामी छलफल गर्छौँ। दोस्रोमा अहिले 753वटा पालिकामा कस्ता कस्ता कर्मचारी छन्, ती कर्मचारीका अप्ठ्यारा के हुन्, सङ्घ सरकारबाट आएका प्रमुख प्रशासकीय अधिकारीका समस्या के हुन्, समायोजन भई आएका स्थायी भनिएका कर्मचारीको समस्या के छन्, पालिकाले आफै नियुक्ति गरेका या विभिन्न जिल्ला समन्वय समिति लगायतबाट आएका कर्मचारीको अवस्था के छ, यी सारा सेरोफेरो कर्मचारी भनेको नै पालिकाको मूल मेरुदण्ड भएको हुनाले ती मेरुदण्डमा के समस्या छ यो विषयमा दोस्रो मुद्दामा छलफल गर्छौँ। र तेस्रोमा वास्तवमा पालिकामा काम गर्ने कर्मचारी र स्थानीय सरकारको हितको निमित्त यो स्थानीय सेवा व्यवस्थापन कसरी गर्नुपर्छ, यो सम्बन्धी कानुन कसरी जारी गर्नुपर्छ, यसमा सङ्घीय निजामती सेवा ऐन जारी हुन ढिलाइले के अचिलो पार्यो, कुन पालिका कुन अवस्थामा गुज्रेका छन् र सुधारका लागि हामीले के पहल गर्नुपर्छ भन्ने यिनै तीनटा विषयमा छलफल गरौँ भन्ने मेरो आग्रह छ। हुन्छ, म अब प्रश्नतर्फ लाग्छु। पहिलो प्रश्नतर्फ लाग्छु। हिमप्रसाद पौडेल सरलाई सोध्छु म, मुलुकमा संहिता आउनु पूर्व पालिकाहरूमा कर्मचारी व्यवस्थापन कसरी गरिएको थियो, संहिता पहिलाका कुराहरू, र मुलुक संहिता लागू भइसकेपछि स्थानीय सरकारमा कसरी कर्मचारीहरू आए, कस्तो सङ्गठनबाट पालिका सञ्चालन भइरहेको छ, के छ यहाँको अनुभव? धन्यवाद सरलाई। सर्वप्रथम म किशनहरि सर लगायतका आबद्ध संस्थालाई र सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो कर्मचारी एसोसिएसनको तर्फबाट हाम्रा भावनाहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, योभन्दा पहिला जुन मुलुकमा संहिता आउनुभन्दा पूर्व स्थानीय तह, तत्कालीन स्थानीय तहमा कर्मचारीहरू व्यवस्थापन हुँदाखेरि स्थानीय स्वायत्त शासन ऐन 2055 र नियमावली 2056 अनुसार गरिन्थ्यो, जसमा अध्यक्ष नगर परिषदले छानेको एकजना व्यक्ति हुन्थ्यो, जसको क्याटेगोरी भनेको नेपाल सरकारको 10 वर्ष अधिकृत स्तरको काम गरेको वा नेपाल सरकारसँग आबद्ध संस्थामा 10 वर्ष काम गरेको एकजना विज्ञलाई अध्यक्षको रूपबाट छानिन्थ्यो भने सदस्यको रूपबाट तत्कालीन स्थानीय विकास मन्त्रालय, अहिलेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले छानेको अधिकृत स्तरको कर्मचारी सदस्य हुन्थ्यो र कार्यकारी अधिकृत, पहिलाको कार्यकारी अधिकृत, अहिलेको प्रमुख प्रशासकीय अधिकृत त्यसको सदस्य सचिव हुन्थ्यो भने आमन्त्रित रूपबाट लोकसेवा आयोगको प्रतिनिधिलाई बोलाइन्थ्यो, जुन एउटा कानुन त थियो, एकदम वैधानिक थियो। परन्तु जब मुलुकमा संहिता आयो, मुलुकमा संहिता आएपछि कर्मचारीहरू आउने क्रम जारी भयो। हुन त कर्मचारीहरू आउनुभयो, कर्मचारी आउँदाखेरि समायोजन ऐनलाई आधार बनाएर कर्मचारी आउनुभयो, यसमा विमति भएन। तर कसरी आउनुभयो भन्दाखेरि पहिलो कुरो आउने क्रम नै गलत थियो। किन भन्दा स्थानीय तहमा, अहिलेको स्थानीय तहको एउटा अर्गानोग्राम पहिला बनाइनु पर्थ्यो र त्यो अर्गानोग्राम भित्र कस्ता कर्मचारीहरू नगरपालिकामा छन्, त्यो अर्गानोग्राम भित्र अटाउने कस्ता कर्मचारीहरू नगरपालिका भित्र छन्, कस्ता कर्मचारीहरू सङ्घबाट प्रदेशबाट पठाउनु पर्छ, त्यसको पहिचान गरिनु पर्थ्यो। तर त्यो भएन। त्यो नभइसकेपछि मलाई एउटा सम्झना छ, मनाङ र मुस्ताङमा च्याङ्ग्रा पालिन्छ। मनाङ र मुस्ताङमा च्याङ्ग्रा पाल्दाखेरि म सानो बच्चा हुँदा देखेको छु। र ती च्याङ्ग्राहरूलाई खोरमा हुल्दाखेरि वार ती एकदम घचेडेर हुलिन्छ। त्यसै गरी स्थानीय तहमा कर्मचारीहरूको पहिचान गरिएन, स्थानीय तहका कर्मचारीहरू कस्ता छन् त्यो कुराको पहिचान गरिएन। परन्तु के चाहिँ गरियो भन्दाखेरि कर्मचारीलाई पहिला त कर्मचारीहरू तिमी कहाँ जान चाहन्छौ भनेर एउटा सूचना प्रकाशित गरियो। उसले जहाँ जान चाहन्छु भन्छ त्यही ठाउँमा पठाइयो। त्यहाँ अर्को कर्मचारी, स्थानीय तहको कर्मचारी छ कि छैन त्यसलाई एनालाइज गरिएन, अर्गानोग्राम पनि बनाइएन। परन्तु उनीहरू आए, हरवार्ती आए, त्यहाँ काम गर्न थाले। काम गर्न थालिसकेपछि अब स्थानीय तहको कर्मचारी, स्थानीय तहमा त्यो काम गर्ने कर्मचारी स्वाभाविकमा छ, ऊ अहिले पेन्डुलममा बसेको छ। तर जब सङ्घ र प्रदेशबाट आएको कर्मचारी छ, त्यो कर्मचारी के भइरहेको छ भने उसले स्थानीय तहको काम जानिरहेको छैन। स्थानीय तहमा भएको कर्मचारी पेन्डुलममा बसिरहेको छ। एक आपसमा त्यहाँ द्वन्द्व छ। नगरपालिकाले कुनै जिम्मेवारी दिन सकिरहेको अवस्था छैन। द्वन्द्व छ। द्वन्द्वात्मक अवस्थामा अहिले कर्मचारीहरू गुज्रिरहेका छन्। ती कर्मचारीहरूलाई
व्यवस्थापन गर्न सकिएको अवस्था छैन। यही प्रश्न इन्द्र सरलाई राख्छु। हाम्रो हिम सरले भन्नुभयो पहिचान नगरी कर्मचारी हुलियो भन्ने कुरा गर्नुभयो। यहाँलाई के लाग्छ, मुलुक संहिता आउनु पूर्व चाहिँ पालिकाहरूमा कसरी कर्मचारी व्यवस्थापन थियो, संहिता आइसकेपछि कसरी व्यवस्थापन भइरहेछन्, कसरी कर्मचारी आइरहेका छन्, सङ्गठन तालिका लगायत चाहिँ के छन्, पालिकाहरू चाहिँ के छन्, यहाँले प्रश्न पारिदिनुहोस् न आफ्ना कुराहरू। सर्वप्रथम त पालिकाहरूमा नियुक्त भएका कर्मचारीहरू राजनीतिक नियुक्ति होइनन् भन्ने कुराहरू सबैले बुझिदिनु पर्यो। अहिले राजनीतिक नियुक्ति हुन् कि भन्ने आरोप लागेर हाम्रो व्यवस्थापन नभयो कि यस्तो सङ्कुचन छ कि भन्ने मेरो बुझाइ छ। राजनीतिक नियुक्ति होइन। तत्कालीन समयको नगर पञ्चायत ऐन, गाउँ पञ्चायत ऐन, अब नगरपालिका कार्यव्यवस्था नियावलीले जुन निर्दिष्ट गरेको छ त्यसको आधारमा पदपूर्ति समिति गठन भएको छ। पदपूर्ति समितिमा जिल्ला प्रशासन कार्यालयको अधिकृत प्रतिनिधि त्यहाँ कम्तीमा रहने व्यवस्था थियो। यसै गरी यतिखेरको सङ्घीय मामिला मन्त्रालयको अधिकृत प्रतिनिधि सदस्य रहने व्यवस्था, तत्कालीन कार्यकारी अधिकृत सदस्य सचिव रहने र त्यतिखेरको प्रमुख नगरपालिकाका प्रमुख नगरपालिकाको रूपमा नगर प्रमुख चाहिँ अध्यक्ष रहने गरी पदपूर्ति समितिको व्यवस्था र त्यो नियावली समय सन्दर्भमा राज्यको पुनर्संरचना भन्दा अगाडि हामीले बहुदलीय व्यवस्था प्राप्त गर्यौँ। त्यो पछि हाम्रा ऐनहरू पनि सामूहिक संशोधन भयो। यसले गर्दा हाम्रो नगरसभाले तत्कालीन समयको नगर परिषदले तोकेको व्यक्ति, निश्चित योग्यता भएको व्यक्ति पदपूर्ति समितिको संयोजक रहने व्यवस्था भयो। यो कानुनी व्यवस्था। लोकसेवाको प्रतिनिधि पनि रहने, मन्त्रालयको प्रतिनिधि रहने र अहिलेको प्रमुख प्रशासक सदस्य सचिव रहने गरी व्यवस्था भयो। र यो किन जोडे भने यसले गर्ने कामहरू प्रचलित कानुनी व्यवस्थाका आधारमा लोकसेवा आयोगले निर्धारण गरेको पाठ्यक्रम, परीक्षा प्रणाली बमोजिम यसका सम्पूर्ण रिक्रुटमेन्ट प्रोसेसहरू पुरा भएको देखिन्छ। खालि हामी कामका जिम्माका हिसाबले हामी पालिकामा खट्यौँ, पालिकामा आयौँ, भोलि मन्त्रालयको तहमा हुने काममा भयो मन्त्रालयतिर जान्छौँ अथवा लोकसेवाकै नाममा लोकसेवा लिने परीक्षा त हामी पनि उत्तीर्ण हुन सक्थ्यौँ। तर पालिकामा खुलेको विज्ञापनमा प्रतिस्पर्धी भए बापत छान्ने बापत हामीले दण्ड भएको महसुस गर्दैछौँ। यसकारण यो भ्रमहरू हामीले निवारण हुनु जरुरी छ। यसरी नियुक्ति भएका कर्मचारीहरू लामो समयदेखि पालिकाहरूमा कार्यरत थिए। ती कार्यरत रहेकै अवस्थामा सङ्गठन विश्लेषण नगरिकन, माग र आवश्यकता नबुझिकन र भूगोलको धरातलीय अवस्था नहेरिकन, त्यो संस्थासँग नसोधिकन सिंहदरबारमा आफू खुसी सङ्गठन संरचनाका बारेमा विभिन्न कामहरू भए। काम भए त्यसका आधारमा गर्दा पनि विभिन्न विभागीय निक्षेपित कार्य गर्नुपर्ने गरी जुन प्राप्त भएका अधिकारहरू छन्, जस्ता महिला विकासका क्षेत्रमा, सहकारीका क्षेत्रमा, कृषि तथा पशुका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा आफ्नो ढङ्गले सङ्गठन संरचनाहरू बनाउने कुराहरू भए यो बारेमा पनि स्थानीय पालिका बेखबर रहे। राज्यबाट तलब भत्ता खाने सिंहदरबारले चाहिँ के छुट्टै व्यापार, यो सपिङ कम्प्लेक्स भाडामा दिएर तलब खान्छ, आफ्नै व्यवसाय गर्छ, कुनै चाइना र इन्डियासँग कुनै चाहिँ सन्धि सम्झौता गरेर त्यसबाट मार्जिन लिएर खान्छ। हाम्रो प्रश्न छ, हामी पनि के व्यवसाय गरेर खाने हो भने यसलाई प्राइभेट सेवा भन्दै भइगयो, निजी सेवा भन्दै भइगयो। अहिले यसलाई अन्य सेवा भनेर लेखिदिएको छ भन्दाखेरि विवेकहीन मान्छेहरूले जुन किसिमको संवेदना गुमाए, त्यो संवेदना गुमाएको कारणले परिस्थिति यो आएको छ। अहिले मैले अघि पनि निवेदन गरेँ, अहिले यहाँ बस्ने जो रैथाने कर्मचारी सार्वजनिकदेखि थिए ती मान्छे पनि हैरान छन्, आउने मान्छे पनि खुस छैन, नाराज छन्, विश्लेषण गरिएन, माग र आवश्यकता हेरेन। यस अर्थमा अहिले पनि कर्मचारी यो बेसारा वृत्ति विकासको बन्द ढोकाभित्र बाँच्न विवश छन्, बाध्य छन्। यो परिस्थितिलाई सिंहदरबारले औचित्य नहेरी नबुझी अव्यावहारिक समायोजन गरेको परिणाम हामीले भोग्दैछौँ। अचुवाको भरमा ऐन बनाइयो भन्ने कुरा गर्नुभयो, माग र आवश्यकता अनुसार कर्मचारी चाहिँ लान सकिएन भन्ने कुरा गर्नुभयो। कृष्णहरि बाँसकोटा सर, यो प्रश्नमा यहाँको धारणा के छ यसमा? वास्तवमा यस्तो हो, वास्तवमा दुवैजना हिमप्रसाद पौडेल र वीरेन्द्र प्रसाद अधिकारीले आफूले दिएको कारको विषयमा आफ्ना भावना गर्नुभएको हो। यो सोरियामा त्यही बमोजिम नै अहिले अनुभूत भइरहेको अवस्था छ। वास्तविक कुरा नै त्यही हो। साथिकमा गाउँ पञ्चायत, नगर पञ्चायत अथवा त्यसलाई गाउँ विकास समिति, नगर विकास समिति के भनौँ, त्यहाँ कर्मचारीहरू वास्तवमा निश्चित मापदण्डको आधारमा तोकिएको शर्तहरू पुरा गरेर नियुक्ति भएका थिए। ती राजनैतिक रूपमा अथवा चाहिँ सानो चुरोटको बट्टामा निवेदन लेखेर नियुक्ति भएका होइनन्। यो कुरा नै पहिला सुरुमा बुझ्न अलिकति पर्यो। यो कुरा बुझ्नै पर्छ। पहिलो कुरा त्यही नै छ, बटम लाइन। दोस्रो, त्यही बेलामा पनि स्थानीय सेवा आयोग गठन गर्न खोजेको थियो। स्थानीय सेवा आयोग गठन गर्न पाएको भए त्यो स्थानीय सेवा आयोगले चाप दिन्थ्यो र उहाँहरू सबै लोकसेवा आयोग सरहको परीक्षा पास भएको र पेन्सन पाउने, उपदान पाउने, सबै हैसियत चाहिँ सजिलै पाउने प्रणालीमा जान सक्थ्यो। त्यो कुरो त्यो बेलामा गर्न सकिएन। पछि संघीयता आइसकेपछि दुईजना मित्रहरूले सही कुरा नै भन्नुभयो। वास्तवमा
पालिकाहरूको चाहिँ सङ्गठन तालिका के हो, निर्वाचित भएर आइसकेपछि उहाँहरूले ओएनएम सर्वे गरेर उहाँलाई कस्तो दरबन्दी चाहियो हो, उहाँसँग कस्तो दरबन्दी हुनुहुन्छ र हामीले चाहिँ डेमोक्रेसीको डिभिजन भन्छ। एकपटक चाहिँ पालिकामा भएका कर्मचारीहरूको उहाँहरूको योग्यता र क्षमताको आधारमा कुनै कानुन सम्मत परीक्षा लिन पर्छ भने एकपल्ट परीक्षा लिएर उहाँहरूलाई स्थायी गर्ने। त्यसपछि उहाँहरूबाट गर्न नसकिने काम, नयाँ प्रविधि आएको छ कि आइटीमा त नयाँ आएको छ, अहिले पालिकामा कर्मचारी आइटीको काम गर्न सक्नुहुन्न, आइटी गर्नु भने त्यहाँनिर दरबन्दी चाहियो। ठिक छ, उहाँहरू चाहिँ प्रशासनिक कर्मचारी हुनुहुन्छ, पालिकाले सडक बनाउनु पर्नेछ, नहर बनाउनु पर्नेछ, इन्जिनियरको दरबन्दी छैन भने त्यहाँ इन्जिनियरको दरबन्दी सिर्जना गर्न पर्यो। पालिकाले चाहिँ एउटा ठुलो लगानी सम्मेलन गर्न पर्ने होला, आन्तरिक रूपमा उद्योग धन्दा कल कारखाना स्थापना गर्न पर्ने होला। त्यसको निमित्त अर्थशास्त्रीहरू चाहिँ पालिकामा नहुन सक्छ, त्यो बेलामा चाहिँ अर्थशास्त्री आवश्यक पर्ला। पालिकामा चाहिँ दमकल चाहिँ छ, सब वाहन पनि छ, एम्बुलेन्स पनि छ, तर चाहिँ ठुल्ठुलो विकास निर्माणको निमित्त जेसिबी अथवा डोजर, लोडर अथवा चाहिँ नि पालिकाभित्रका सहरहरूलाई सफा गर्नको निमित्त चाहिँ सफाइ गर्ने चाहिँ यन्त्र उपकरणहरू छैनन् र त्यो किन्न पर्छ। त्यसका चालकहरू चाहिन्छ भने बल्ल त्यो दरबन्दी स्थापना गर्न पर्थ्यो। भएको दरबन्दीलाई पहिला मनन गरेर उहाँहरूको विज्ञता भएको चिजमा दरबन्दी थप्ने होइन। पालिकालाई आवश्यक परेको तर त्यस्तो विज्ञ भएको कर्मचारी पालिकामा नभएको ठाउँमा दरबन्दी थप गर्नु पर्थ्यो। तर हामीले सङ्घीयताको नाममा के गर्यौँ भने अब कृषि मन्त्रालय खारेज हुने भयो, तल नचाहिने भयो, हामीले कतै कृषि ज्ञानकुञ्ज भनिदिने भयौँ, त्यहाँ आफ्नो कर्मचारी जोगाउने भयौँ, कृषिलाई बढ्ता भएको दरबन्दी पालिकालाई पठाइदिए भयौँ। शिक्षामा हामीले चाहिँ आफ्नो चाहिँ मन्त्रालय आवश्यक नभएपछि संविधानमा प्रष्ट बनियो, आधारभूत शिक्षा र माध्यमिक शिक्षा पालिकाको जिम्मेवारीमा हुन्छ भनेर अनुसूची 8ले एकल अधिकारमा दिएपछि वास्तवमा पालिकामा मान्छे आउने हो कि शिक्षा मन्त्रालय चाहिँ खारेज हुन पर्थ्यो। अनि बल्ल शिक्षाको कर्मचारी स्वतः पालिकाले कति कति लिन पर्ने हो त्यसको आधारमा उसले आफ्नो मावि र आधारभूत स्कुलहरू लिएपछि बल्ल त्यसको निर्गोल गर्थ्यो। यसर्थ जेनरल कम्पिटेन्सी मोडल भन्छ। पहिला पालिकाहरूलाई अग्राधिकार दिएर उहाँहरूलाई छान्ने, उहाँले छलको सुविधा पाउने, उहाँले आफ्नो व्यवस्थापन आफै गर्न पाएको भए प्रदेश र सङ्घ सरकारले सही मान्छे पठाउन सक्ने। यहाँ त सङ्घ सरकार र प्रदेश सरकारलाई बढी भएको मान्छे जति पालिकामा लगेर थोपारिदिने जस्तो काम हुँदा उहाँले भन्नुभएको थियो यो लसको गेम। पालिकामा समायोजन भएर गएका कर्मचारी पनि नाखुस भए, त्यहाँभित्र भइरहेका कर्मचारी पनि भूमिकाविहीन भए। पालिकाका जनप्रतिनिधिहरू, निर्वाचित जनप्रतिनिधि चल्लाई केही गरौँ भन्ने भावना थियो, ती पनि आफूले भावना अनुसार काम गर्न सकेनन्। यसर्थ अझै पनि समय घटेको छैन, यसमा सुधार गर्न पर्छ। सबैजना बसेर यसलाई कसरी ठिक ठाउँमा लैजाने भनेर गृह कार्य आवश्यक भएको कुरा मेरो बुझाइ हो। पहिलो प्रश्नमा हामीले पालिकामा कर्मचारी व्यवस्थापनका कुरा चर्चा गऱ्यौँ। दोस्रो प्रश्नतर्फ लाग्छु म। हिमप्रसाद सरतर्फ लागेँ म। मुलुकको 753वटा स्थानीय सरकारमा कार्यरत कर्मचारीहरूलाई धेरै समस्या छ भनिन्छ अहिले, होइन? ती समस्याहरू के छन्, के छ प्रश्न पारिदिनुहोस् न। अहिले स्थानीय तहमा निकै समस्याहरू छन्, निकै समस्याहरू सिर्जना भएको छ र त्यो समस्याको कारक तत्त्व भनेको स्थानीय तहको कर्मचारी। स्थानीय तहका कर्मचारीहरू स्थानीय तह सेवामा हालसम्म लामो अवधिसम्म अस्थायी करार र जेलदारीमा कर्मचारीहरू छन्। ती कर्मचारीहरूलाई अहिलेसम्म कानुनको अभावमा ती कर्मचारीहरू एडजस्ट गर्न सकिएको छैन। ती कर्मचारीहरू नभई नचल्ने अवस्था पनि छ, भनेदेखि तिनलाई कार्यान्वयन गर्न सकिएको छैन। यो एउटा मुख्य समस्या हो। यो समस्यालाई निराकरण गर्नको लागि नेपाल सरकारले स्थानीय तहमा लामो अवधि काम गरेका कर्मचारीहरूलाई एकचोटि अवसर प्रदान गरेर स्थायी गर्नुपर्छ र स्थायीको प्रावधान अगाडि ल्याउनुपर्छ। र त्यस्तै स्थानीय तहमा कानुन नहुँदा स्थानीय सेवाका कर्मचारीहरूको स्तर बढुवा भएको छैन, सेवा सुविधाबाट पनि उनीहरू वञ्चित छन्। अब एउटा मैले अघि नै भने समायोजन ऐन आयो, समायोजन ऐन स्थानीय तहका कर्मचारीहरूलाई कार्यान्वयन किन भएन? मेरो क्वेसन त्यही नै हो। समायोजन ऐन आइसकेपछि सङ्घका कर्मचारीहरू, प्रदेशका कर्मचारीहरूलाई त्यो ऐन कार्यान्वयन हुन्छ भने स्थानीय तहका कर्मचारीहरूलाई किन कार्यान्वयन हुँदैन? सबभन्दा ठुलो समस्या भनेको यो हो कि स्थानीय तहका कर्मचारीले पनि समायोजन ऐन अनुसारको सेवा सुविधा पाउनु पर्यो, बढुवा पाउनु पर्यो, स्तर वृद्धि हुनु पर्यो। उनीहरूको सबभन्दा ठुलो समस्या यहाँनिर छ। त्यसै गरी स्थानीय सेवाका कर्मचारीहरूलाई ज्येष्ठता, शैक्षिक योग्यता, कार्य सम्पादन मूल्याङ्कनका इन्डिकेटरहरू अपनाएर उनीहरूले पाउने सेवा सुविधा त्यो भित्र रहेर पाउनुपर्छ। यो अर्को समस्या हो। समायोजन ऐन अनुसार संघीय र प्रदेश स्तरका कर्मचारीहरूको 2 तह बढुवा भयो, स्थानीय तहका कर्मचारीहरू अहिले पनि बढुवा भएको छैन। बढुवा भएका कर्मचारीहरूको पनि सेवा सुविधा पाइएको छैन।
सेवा सुविधा रोकेको छ, बढुवा गरेको छ। स्थानीय तहलाई कानुन बनाउने अधिकार छ, स्थानीय तहले कानुन बनाउँछ, कानुन अनुसार बढुवा गर्यो, तर सेवा सुविधा प्रमुख प्रशासकीय अधिकृतले रोकेको छ। त्यो रोक्न पाउँछ कि पाउँदैन? यहाँनिर मेरो एउटा जटिल प्रश्न नेपाल सरकार, सहरको मिडिया मार्फत, सहर मार्फत नेपाल सरकारमा पुगोस्, यो एउटा मेरो संगठनको तर्फबाट धारणा हो। र अब अर्को समायोजन ऐन दफा 23 मैले अघि पढेर सुनाए। समायोजन ऐन दफा 23 मा स्थानीय तहले कानुन बनाएर सेवा सुविधा बढुवा सबै दिन सक्नेछ भनेको छ। स्थानीय तहले कानुन पनि बनायो, सेवा सुविधाको लागि कागज पत्र पनि दियो, तर कार्यान्वयन तहमा आउँदैन, कार्यान्वयन तहमा ल्याइएको छैन। किन स्थानीय तहका कर्मचारी के सौताका छोरा नै हुन् र छोराछोरी नै हुन् र यिनीहरूले कानुन अनुसार समायोजन ऐन अनुसार सेवा सुविधा पाउन नहुने? त्यसकारण यो जुन एउटा नेपाल सरकारको गैर जिम्मेवारी, नेपाल सरकार र नेपाल सरकारले खटाएका आदरणीय सरहरूको गैर जिम्मेवारी बन्छ। यसलाई तुरुन्त निरुत्साहित गर्नुपर्छ र यसलाई तुरुन्त कार्यान्वयन तहमा ल्याउनुपर्छ। यो एउटा अर्को समस्या हो। र स्थानीय तहका कर्मचारीहरूले के मागेका छन् हेर्नुहोस् त। स्थानीय तहका कर्मचारीहरूले ऐन मागेका छन्, स्थानीय सेवा ऐन ल्याइदिनुहोस् भनेका छन्, हामीलाई ऐनबाट गाइडेड गरिदिनुहोस् भनेका छन्, तर सरकारले ऐन ल्याउन सक्दैन। कति लाचार छौँ हामीले ऐन मागेका छौँ, हामी ऐनमा गाइडेड हुन चाहन्छौँ भनेका छौँ, तर ऐन छैन। अहिले स्थानीय सेवाका कर्मचारीहरू कुन ऐनबाट परिचालित छन् त त्यो थाहा छैन हामीलाई, मलाई थाहा छैन। अब अरू कसैलाई थाहा छ भने त्यो कुरो आम ठाउँमा छ। स्थानीय तहका कर्मचारीहरूलाई अहिले गाइडेड गर्ने ऐन एउटा स्थानीय तह सञ्चालन ऐन भनेर राखिएको छ, त्यो पनि पुरा अपुरो छ। त्यसैलाई एउटा मसला बनाएर अगाडि बढाइएको छ। स्थानीय तहका कर्मचारीहरूलाई तुरुन्त स्थानीय सेवा ऐनको व्यवस्थापन गर्नुपर्छ। त्यो ऐन नहुनु अर्को एउटा कारक तत्त्व हो। र स्थानीय तहका कर्मचारीहरूको काम गर्ने वातावरण छैन। हेर्नुहोस् किन छैन भन्नुहुन्छ भने मैले अघि नै भने यो सङ्घ प्रदेशबाट आउने कर्मचारी 2 तह बढुवा भएर आएको छ। हिजोको सुब्बा अहिले 7औं तह भयो। हिजोको नगरपालिकाको अधिकृत अहिले अधिकृत नै छ। हिजोको सुब्बालाई अहिले नगरपालिकाको अधिकृतको हाकिम बनाएर राखिएको छ। अब भन्नुहोस् काम गर्ने वातावरण कहाँनिर हुन्छ, हौसला कहाँनिर हुन्छ? त्यसकारण स्थानीय तहका कर्मचारीहरूले नै जबसम्म स्थानीय तहको कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृत बनाउँदैन स्थानीय तह चल्ने अवस्था छैन। किनभनेदेखि 2 वर्षमा कार्यकारी अहिलेको प्रमुख प्रशासकीय अधिकृत आउँछ, 2 वर्षमा उसले 2 वर्ष सिक्दैमा जान्छ। नेपाल सरकारले 2 वर्ष राख्दैन, 6 महिनामा सरुवा गर्छ। यहाँले भन्नुभयो स्थानीय तह कर्मचारी ऐनको कुरा उठाउनुभयो। यसमा र शैक्षिक योग्यता र ज्येष्ठताका आधारमा प्रमुख प्रशासकीय अधिकृतको भूमिका दिने लगायतको चर्चा गर्नुभयो। म लाग्छु इन्द्र सरतर्फ, इन्द्र प्रसाद अधिकारी सर, के छन् समस्या अहिले? निकै समस्याहरू, ती समस्या के अनुभव गर्नुभएको थियो यहाँले? सामान्य कुराहरू छन्, 4वटा कुरा मैले मूलभूत रूपमा हेरेँ। अहिले हामीमा समस्या चरम विभेदको शिकार हुनु पर्यो। एउटा समस्या असुरक्षित भविष्य बाँच्न विवश कर्मचारी साथीहरू, वृत्ति विकासका सम्पूर्ण ढोकाहरू बन्द छन् र स्वायत्तता विपरीतका कामहरू भएका छन्। यी 4वटा विषयले हामीलाई क्रमशः निमोठिरहेको छ। यो निमोठिरहेको विषयलाई अन्त गर्ने हो भने, एउटा स्पिड अप गरेर लाने हो भने सामान्यतया हामी धेरै काम गर्न सक्छौँ। सामान्य उदाहरण, अस्ति भर्खर सरकारको एउटा निर्णय आयो, शिक्षकको उपचारको लागि शिक्षकको लागि अस्पताल बनाउने कुरा आयो। निजामती कर्मचारीको निजामती अस्पताल, सिभिल हस्पिटल चाहिने सरकारको सहयोग गर्ने, त्यहाँ सेवा प्राप्त भइरहेका छन्। यो सेवामा काम गर्ने सामान्य सिटामोल खानको लागि अधिकार राख्दैन सिभिल हस्पिटलमा। हामीले उठायौँ, स्थानीय सरकारको योगदानमा आधारित अस्पताल बनाऊ, सकिन्छ सिभिलमा जोड, होइन भने हाम्रो अस्पताल बनाऊ, राज्यलाई पनि होलो खुकुलो हुन्छ, हामी योगदान गर्न तयार। राज्यले यो कुरा सुनेन, भन्दा यो जातभित्रै पर्दो रहेछ। हामीलाई पहिला चाहिँ जात दिनु पर्यो, हामीलाई चुडाकर्म गरिदिनु पर्यो, हामीलाई चाहिँ त्यो व्रत बन्द गरिदिनु पर्यो, हाम्रो चुडाकर्मै भएको रहेछ। मतलब यस्तो भविष्य बाँच्न विवश कर्मचारीले भोग्नु पर्ने कुरा धेरै छन्। नेपाल सरकारले संविधानको पालना गर्ने कि नगर्ने, अदालतको निर्णयलाई पालना गर्ने कि नगर्ने, 2074 साल पुस 21 गते सम्मानित सर्वोच्च अदालतले गरेको स्थानीय स्वायत्त शासन नियावलीको संशोधन सम्बन्धमा परेको सुनवाईले जुन फैसला गरेको छ त्यो कार्यान्वयन गर्ने सन्दर्भमा संघीय मामला तथा सामान्य प्रशासनमा अहिलेसम्म कुनै कानुनी व्यवस्था, बन्दोबस्त, परिपत्र, आदेश, निर्देश के गर्नुपर्ने तत्सम्बन्धी व्यवस्था अहिलेसम्म गरेको छैन। यस्तो अदूरदर्शी मन्त्रालयले कसरी निर्देशित गर्न सक्छ, हामीले प्रोडक्टिभिटी हाई बनाउन सक्छ? यो कुरा हाम्रो अहम प्रश्न छ। यो कुरालाई पहिला निरूपण गर्नुपर्छ। यसले 2टा कुरालाई तत्काल एड्रेस गर्छ। एउटा लामो समयदेखि अस्थायी करार, दैनिक जेलदारीको रूपमा काम गरेका स्थानीय तहका कर्मचारीलाई व्यवस्थित गर्नेछ, भविष्य सुनिश्चित गर्नेछ। अर्को वृत्ति विकासको अवसर र सम्मानका ढोकाहरू खुल्छ, यो एउटा समाधान गरिदिन्छ। अर्को सवाल भनेको अहिले समाजमा अहिले सिर्जना गरेको विभेद हो।
त्यो अन्त गर्नलाई सेवा ऐनहरू ल्याउनुपर्छ, व्यवस्था गर्नुपर्छ र एकपटकका लागि समायोजन ऐन व्यवस्था गरे अनुसार स्थानीय तहमा लामो समयदेखि काम गर्ने स्थायी कर्मचारीहरूलाई व्यवस्थापन गरिनुपर्छ। यसले अर्को कुराहरू सिर्जना गर्छ र समग्र कर्मचारी एउटै बास्केटमा राख्नुपर्छ। वर्ग मात्र छुट्याउनुपर्छ, ऊ स्वास्थ्य वर्ग, ऊ शिक्षा वर्ग, ऊ कृषि वर्ग, ऊ के वर्ग, यो नानाथरी समूह उपसमूह के समूह यो नानाथरी केही गर्नु जरुरी छैन र यिनको समग्र वृत्ति विकासको अवसरलाई एउटा टायरमा बाँधिनुपर्छ। सङ्घमा कुन स्तरसम्मको कर्मचारीको वृत्ति विकासका कुराहरू सुनिश्चित गर्ने। कृष्णहरि बास्कोटा सर, यी कुरामा सहमत हुनुहुन्छ यहाँ? के छ अरू समस्याहरू? यस्तो वास्तविकता के देखिन्छ भने अहिले नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गरेको छ। मुलुकमा 762 वटा सरकार छन्, यो कुरो स्पष्ट बुझ्नुपर्छ। 753 वटा पनि सरकार हो, 7 वटा प्रदेश पनि सरकार हो, सङ्घ पनि सरकार हो। पहिला यसरी बुझिएपछि बल्ल प्रष्ट हुन्छ। सङ्घको मातहतमा प्रदेश सरकार होइन, प्रदेशको मातहतमा 753 वटा सरकार होइन, यी सबै सरकार स्वतन्त्र हुन्। संविधानको अनुसूची 5 ले सङ्घ सरकारलाई मुलुकको सार्वभौम सत्ता, सेना सम्बन्धी विषय, मुलुकको मुद्रा प्रकाशन गर्ने, नोट्सहरू छाप्ने विषय, अन्तर्राष्ट्रिय साँध सिमानाहरू हेर्ने विषय र एक प्रकारले मुलुकको परराष्ट्र नीति सम्हाल्ने जति जिम्मेवारी सङ्घ सरकारलाई दिएको छ। प्रदेश सरकार भनेको एक प्रकारले प्राकृतिक स्रोतको व्यवस्थापन गर्ने, एक प्रकारले कता कता सङ्घ सरकार र पालिकाको बिचमा आवश्यक पर्ने केही समन्वयात्मक कामहरू गर्ने र आफ्नो प्रदेशभित्र के कस्तो इन्डिकेटिभ प्लानहरू कसरी योजनाबद्ध काम गर्न सकिन्छ भन्ने विषय खोतल्ने गरी प्रदेश सरकार गर्नु भएको छ। र स्थानीय सरकार भनेको अनुसूची 8 मा प्रष्ट रूपमा उसलाई 22 प्रकारका एकल अधिकार दिएको छ, जुन एकल अधिकारमा उसले आफ्नो कानुन बनाउनु पर्छ। त्यति मात्रै होइन, 2077 सालमा जारी भएको अर्को कानुनले प्रष्ट भनेको छ अनुसूची 9 मा रहेको साझा अधिकार सूचीको पनि कानुन स्थानीय सरकारले बनाउन सक्छ। एउटै कुरो संविधानमा लेखिएको छ, यदि पालिकाले बनाएको ऐन सङ्घ सरकारले बनाएको ऐनसँग बाजियो भने त्यो प्रावधान बाजिएको अवस्थामा खारेज हुन्छ। त्यही भएर संविधानमा कैयौं दफाहरू छन् पालिकाले स्थानीय सेवा व्यवस्थापनको निमित्त आफ्नो ऐन बनाउन सक्ने भए पनि अहिले स्थानीय सरकारले संविधानमा लेखिए अनुसार तिनै तहका सरकारको बिचमा सहकारिताको भावना, सहकार्यको भावना र सहयोगको भावना हुनुपर्छ भनेको हुनाले यो सङ्घ सरकारबाट सङ्घीय निजामती सेवा ऐन जारी हुन नसकेको विषम परिस्थितिमा पालिकाहरूले मौनता साधेका मात्रै हुन्। त्यसो भन्दैमा पालिकाहरूले आफ्नै कानुन बनाउन नपाउने होइन। हालै वीरगञ्ज महानगरपालिकाले 2078 सालमा समायोजन ऐन जारी गरेको छ। त्यो ऐनमा प्रष्ट भनिएको छ पालिकामा कार्यरत अस्थायी जलाधारी करा कर्मचारीहरूलाई मात्रै आन्तरिक रूपमा एकपटक प्रतिस्पर्धा गरेर स्थायी गर्ने प्रयोजनको निमित्त यो ऐन जारी गरिएको छ र पालिकामा कार्यरत अस्थायी जलाधारी करार कर्मचारीको ग्रेड वृद्धि गरिनेछ, उहाँहरूको स्तर मिलान गरेर उहाँलाई स्तर उन्नति गरिनेछ र उहाँहरूको तोकिएको शैक्षिक योग्यता नपुगे पनि यदि सेवाको अवधि चाहिँ तोकिए अनुसार पुग्छ भने यो एकपटकलाई उहाँलाई मौका दिइनेछ भन्ने कुरा समेत त्यो समायोजन ऐनमा वीरगञ्ज महानगरपालिकामा लेखिएको छ। यसर्थ भोलि यही कुराको कटुता बढ्दै जान सक्छ। यता सङ्घीय सरकारले बेलैमा विचार गरेर स्थानीय तहमा कार्यरत कर्मचारीको व्यवस्थापन गर्नै पर्छ। वास्तविक कुरा उहाँले कस्तो राम्रोसँग स्थानीय सरकार सञ्चालन 2074 मा अलिकति व्यवस्थापन छ। स्थानीय सेवा ऐनका मापदण्डहरू के हुन्छन्, सेवाका शर्तहरू के हुन्छन्, यही कुरो समायोजन ऐनमा पनि लेखिएको छ। स्थानीय सेवा सम्बन्धी ऐन बनाउँदाखेरि के कुरामा ख्याल गर्न पर्छ। सामान्यतः खाइपाई आएको कर्मचारीको सेवा सुविधा कटौती हुन पाउने छैन। संविधानमै भनिएको छ समानताको हक छ, सबै कर्मचारीलाई समान व्यवहार गरिनेछ। यसर्थ उहाँहरूले साथीहरूले खास गरी इन्द्र प्रसाद अधिकारी र हिम प्रसाद पौडेलले पनि भन्नुभयो वास्तवमा यो कतै कर्मचारी चाहिँ एउटै भएर सेवा मात्रै फरक फरक गर्ने हो कि त डाक्टरहरूको निमित्त स्वास्थ्य सेवा भन्ने, पढाउने शिक्षकको निमित्त शिक्षा सेवा भन्ने, अथवा चाहिँ कृषिमा काम गर्नेहरूलाई कृषि सेवा भन्ने। तर सबै कर्मचारी चाहिँ एउटै डालोमा राखेर निजामती कर्मचारी बनाएर जसरी अहिले अदालत सर्वोच्च अदालत भन्छ, त्यसपछि उच्च अदालत भन्छ, त्यसपछि जिल्ला अदालत भन्छ, यी सबै सङ्घीयतामा गए पनि एकीकृत रूपमा छ। यसै गरी निजामती सेवा पनि एकपल्ट जसरी महिला विकास अधिकृतहरूलाई चाहिँ उहाँहरूको मात्रै परीक्षा लिएर स्थायी गरियो, अन्य उदाहरणहरू दिएको जस्तै स्थानीय सेवामा कार्यरत पनि कतै हुन्छ 20-25 हजार कर्मचारीलाई एकपल्ट उहाँहरूलाई मौका दिएर उहाँहरूको निश्चित शैक्षिक योग्यता, निश्चित अनुभवका आधारमा एकपल्ट लोकसेवा आयोगको परीक्षा, त्यसको पनि न्यूनतम अङ्क होला 30%,
40% छ, त्यो अङ्क पनि ल्याउन सक्नु भएन भने उहाँहरूलाई अनुतीर्ण घोषणा गरेर गोल्डन ह्यान्डसेक गर्ने र शिक्षातर्फ पनि ऐन एकपल्ट आइसकेको हो। यसर्थ योग्यतम कर्मचारी जसले आफ्नो चाहिँ उर्वर जवानीको समय सबै स्थानीय तहमा व्यतीत गर्नुभयो उहाँहरूलाई अन्याय हुने गरी चाहिँ हामीले लोकतान्त्रिक प्रणालीलाई अगाडि बढाउनु हुँदैन भन्ने नै एक प्रकारले इन्द्रप्रसाद अधिकारी र हिमप्रसाद पौडेलको भावनालाई नेपाल सरकारले सुन्नुपर्छ भन्ने कुरो हामीले यो कार्यक्रम मार्फत अगाडि बढाउनुपर्छ भन्ने मेरो पनि मान्यता हो। श्यामसुन्दरजी, म हिम सरतर्फ लाग्छु। अघि समस्याको उठान यहाँले धेरै गर्नुभयो होइन, स्थानीय तह कर्मचारी ऐन लगायतका कुराहरू, यी समस्या धेरै उठान गर्नुभयो। अब समाधानको लागि स्थानीय तहमा स्थानीय सरकारमा कार्यरत कर्मचारी र स्थानीय सरकार दुवैको हितको लागि कर्मचारी कसरी व्यवस्थापन गर्नुपर्ला, रचनात्मक सुझाव के छन् यहाँको? अब यसको लागि व्यवस्थापन अध्ययन सर्वेक्षण ओएनएम गर्ने कुरालाई पहिलो प्राथमिकता सूचीमा राख्नु पर्यो। पहिला सशर्त कुरा थियो, त्यो पनि नेपाल सरकारले गर्ने भन्ने किसिमको आदेश निर्देशन र केही कानुनी व्यवस्था भए। अहिले सम्पूर्ण कुराहरू त्यसका आधारमा स्थानीय तहहरूलाई ओएनएम गर्नको लागि प्रेरित गर्नु पर्यो। ओएनएमको लागि निश्चित अवधि दिउँ। ओएनएमबाट एउटा वैज्ञानिक ढङ्गले दरबन्दी संरचनाको बारेमा व्यवस्थित हुन्छ। त्यसपछि आएर हाम्रा विभिन्न नगरपालिकामा अथवा गाउँपालिकाहरूमा अहिले आएका साथीहरू कृषिबाट, स्वास्थ्यबाट, शिक्षाबाट आए तापनि, समायोजन भए तापनि तिनको सेवा तत्त पठाउने निकायले सेवा सञ्चालन गरेको छ। कति दुःख लाग्दो कुरा, कहाँनिर जोडियो, कसरी समायोजन भयो? कहाँसम्म त्यहीँ जानुपर्ने, सम्पत्ति त्यहीँ जानुपर्ने, नम्बर उहीँ दिनुपर्ने, खटन पटन उहीँबाट हुने, बढुवा उहीँबाट हुने, सरुवा उहीँबाट हुने भने के हामीले पेरोलमा चाहिँ तलब खुवाउने मात्रै हाम्रो दायित्व स्थानीय सरकारको? खोइ स्थानीय सरकारको अधिकार। त्यसकारण यो विश्लेषण गरेर जब जान्छ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, यो चाहिँ लाइन एजेन्सी मध्ये सबभन्दा फोकल मिनिस्ट्री हो। यसले सबै एजेन्सीहरूलाई, सबै लाइन मिनिस्ट्रीहरूलाई बोलाएर एकीकृत रूपमा दरबन्दी संरचना तयार गर्नु पर्यो हाम्रो निड बेसको आधार। त्यसपछि दरबन्दी संरचना गइसकेपछि अहिले मैले भने बास्केटमा कर्मचारी राख्ने गरी वर्ग मात्र छुट्याउ। एउटा निजामती सेवा भन्नुहोस् अथवा स्थानीय सेवा भने यसमा कुनै टाउको दुखेन। कर्मचारीको एउटा बनाऊ, त्यसमध्ये वर्ग छुट्याउ, स्वास्थ्य वर्ग, शिक्षा वर्ग छुट्याउ। त्यसका आधारमा पदपूर्तिको सकिन्छ। स्थानीयले धान्छ भने स्थानीयबाटै सम्पूर्ण किसिमको तहको कर्मचारी नियुक्ति बन्दोबस्त सरबडाको तजविज मिलाउँ। तर त्यसले गरेको कुरालाई सङ्घमा जानको लागि बाटो बन्द हुन्छ। मैले बुझेसम्म हामीले गरेको नियुक्ति बढुवालाई सङ्घमा जानलाई बाटो बन्द हुन्छ। यसकारण यो सङ्घीय तहबाट सञ्चालन गर्दा पनि हुन्छ, तर सम्बन्धित स्थानीय तहको सिफारिस अथवा यसको निड बेसका आधारमा गर्ने हो भने स्वायत्तता मर्दैन। हामीले रामे सामे चाहने होइन नि, एबिसिडी चाहने होइन, माग्ने होइन नि। हामीले यो स्तरको कर्मचारी चाहने भन्ने हो नि। मलाई वातावरण इन्जिनियर चाहियो भनिसकेपछि रामप्रसाद नामकै वातावरण इन्जिनियर भन्ने यो निकाले त भन्दैन होला। त्यो बेला कहाँ स्वायत्तताको हनन हुन्छ? अघि सरले अहिले कुरा गर्दै हुन्थ्यो कार्यक्रम सञ्चालनमा, अहिले कता कता हाम्रो पनि रातो मसी प्रयोग गर्न पाए हुन्थ्यो, चेकमा दस्तखत गर्न पाए हुन्थ्यो भने महत्वाकांक्षी पलास। यो त कानुन विपरीत कुरा हो नि। यो अधिकार क्षेत्रभन्दा बाहिर जाने कुरा भएन। भन्दा हामीले पनि बायस भएर त्यो गराउन हाम्रो हित हुन्छ भन्दैमा सबै कुराहरू हाम्रो अधीनमा हुन्छन् भन्ने कुरा छैन। वृत्ति विकासलाई सुनिश्चित गराउने दुईटा पाटा छन्। एउटा निश्चित पदसँगको सङ्ख्यालाई स्थानीय तहसम्म सीमित राख्ने, त्यसको व्यवस्थापन गर्ने। अलिकति नेसनल्ली हेर्ने हो भने त्यसको हायरार्की मेन्टेन गरौँ, एउटा तहको श्रृङ्खला तयार गरौँ र त्यसका आधारमा निड एसेस गरौँ, एकीकृत दरबन्दी सिर्जना गरौँ र त्यसका आधारमा पदपूर्तिको बन्दोबस्त गरौँ। 3 टायर सिस्टममा जाने र 5औं तहसम्मको सम्बन्धित स्थानीय तहभित्र गर्ने कि जिल्लाभित्र, 6औं 7औं तह प्रदेश स्तरमा गर्ने कि 7औं तह वा सोभन्दा माथि प्रदेश केन्द्र स्तरमा सङ्घीय स्तरमा गर्ने कि बनाऊ न। 2 वर्ष पनौती नगरपालिकामा काठमाडौँको सुब्बा साहब अथवा खरदार अथवा अधिकृत आउँदा साहब उसको भविष्य सिद्धिने हो र होइन नि? कसरी आउँछ? स्थानीय तहमा 2 वर्ष काम गर्न आउना छ, ऊ सिद्धि जाने हो। उसमा त हामी त मरिसक्नु पर्यो, कतिचोटि जल्नु पर्ने। हामी पनि त त्यो जातका कर्मचारी हो नि, खालि सेवामा फरक छ। अब यहाँ कसको सिन्दुर पर्यो, हामीलाई कसको सिन्दुर पर्यो, कुरा त्यही हो। रातो भयो नि फुस्रो भयो नि सिन्दुर नै। यसले गर्दा जनताको सिन्दुर परेको भने किन ट्याक्स जनताको, यो कसैको न आमाको न बाको, जनताको ट्याक्स, जनताको पैसा हामी सबै वर्गका नागरिक कर्मचारीले खाएका छौँ। हामीलाई त्यो हेक्का हुनु जरुरी छ। यसका लागि मैले भने यसरी दरबन्दी संरचना बनाऊ र पदपूर्तिको व्यवस्थापन गरौँ। यसपछि समग्र समस्याको समाधान हुन्छ। यसका लागि मैले अहिले पनि निवेदन गरेँ, बेला बखतमा युनियनिस्टसँग भएका सम्झौता, हाम्रा चाहिँ त्यसका समझदारीहरूलाई उच्च सम्मान मन्त्रालयले व्यक्त गर्नुपर्छ। कि डायलग गर्नुहुन्न, सहमति गर्नुहुन्न, वार्ता गर्दै लत्याउँदै जाने भने हिमप्रसाद पौडेल सर, के छ अहिले कर्मचारीलाई पनि सहज हुने र स्थानीय सरकारलाई पनि सहज हुने गरी कसरी कर्मचारी व्यवस्थापन गर्नुपर्ला? तपाईँको रचनात्मक सुझाव के छ?
एकदम पहिलो कुरो त अघि नै धेरै पटक आइसक्यो, स्थानीय तहले ओएनएम गर्नु पर्यो। स्थानीय तहमा कुन कुन तहको कुन कुन अवधारणा अनुसारका कर्मचारीहरू चाहिन्छन्, स्थानीय तहले कुन कुन कर्मचारी खोजेको छ, त्यो ओएनएम गरेर ओएनएम अनुसारका कर्मचारीहरू त्यहाँ राखिनु पर्यो, पहिलो कुरो। अर्को कुरो, स्थानीय तहमा लामो समयदेखि अस्थायी करार र जेलदारीका कर्मचारीहरू छन्। ती अस्थायी करार र जेलदारीका कर्मचारीहरूलाई अघि बास्कोटा सर्टे भनेको कुरो ठ्याक्कै विषय अनुसारै एकचोटिको लागि उनीहरूलाई पास मार्क दिएर हुन्छ कि कसरी हुन्छ, एकचोटिको लागि हुन सक्नेलाई स्थायी गर्नु पर्यो, हुन नसक्नेलाई गोल्डन ह्यान्डसेक दिएर उनीहरूलाई एउटा विदाईको वातावरण सिर्जना गर्नुपर्छ। र अर्को कुरो, स्थानीय तहका सबभन्दा ठुलो कुरो, स्थानीय तहका कर्मचारीहरू समायोजन भए भनेर भनिएको छ। कहाँ समायोजन भए मलाई थाहा छैन, मलाई कसैले समायोजन पत्र दिएको छैन। म हेटौडा उपमहानगरपालिकामा विगत 30 वर्षदेखि कार्यरत छु भने कहाँ समायोजन भए? स्थानीय तहका कर्मचारीहरूलाई समायोजन हुँदाखेरि त के सेवा सुविधा दिएर समायोजन गरियो, यो कुरो राष्ट्रले ल्याउनुपर्छ र हुनुपर्छ र समायोजन गरिनुपर्छ। समायोजन गर्दा समायोजन ऐनले हिजो जुन अवधारणा सङ्घ र प्रदेशका कर्मचारीहरूलाई ल्याएको थियो, त्यही ऐनको दायराभित्र रहेर स्थानीय सेवाका कर्मचारीहरूले पनि त्यो सेवा सुविधा उपभोग गर्न पाउने गरी समायोजन गर्नुपर्छ, समायोजन हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ भनिएको छ स्थानीय सेवाका कर्मचारीहरू समायोजन भएका छैनन्। यानि कि यतिसम्म कि समायोजन ऐनको दफा 23 फेरि मैले जोड्न चाहन्छु, त्यसले प्रश्न बनेको छ। त्यो कुरो कार्यान्वयन तहमा ल्याइनुपर्छ, किन ल्याइएन त्यो कुरो आफ्नो ठाउँमा छ। र स्थानीय सेवाका कर्मचारीहरूको सेवा ऐन, हाम्रो सेवा ऐन आउनुपर्छ। हेर्नुहोस्, हामी सेवा ऐनबाट गाइडेड हुनुपर्छ। हो, आउने कर्मचारीहरू सङ्घ र प्रदेशबाट आउने कर्मचारीहरू पनि खुसी हुनुहुन्न, उहाँहरूलाई पनि त्यही ऐनले गाइड गर्ने हो कि अर्को छुट्टै निजामती सेवा ऐन ल्याउनु पर्ने हो कि अर्को के ल्याउनु पर्यो, यो कुराहरू उहाँहरूलाई पनि दिनुपर्छ। उहाँहरू पनि निरुत्साहित हुने होइन, उहाँहरूलाई पनि हौसला प्रदान गर्नुपर्छ। र यो हौसला भएको छैन। अहिले त मात्रै जुलाउने काम गरेको छ। सङ्घबाट कर्मचारी पठायो, प्रदेशबाट कर्मचारी पठायो, स्थानीय तहका कर्मचारीसँग जुलाउने काम गरिएको छ। यसको अन्त्य हुनुपर्छ। र मैले अघि पनि भने, र स्थानीय सेवाको कर्मचारी पनि ज्येष्ठता शैक्षिक योग्यताको सोच हुन्छ। हेर्नुहोस्, ज्येष्ठता र शैक्षिक योग्यताको आधारले स्थानीय सेवाको कर्मचारी पनि यदि फर्स्ट म्यान हुन सक्छ भने त्यसलाई ल्याउनुपर्छ। यो अर्को कुरो हो। र अर्को, स्थानीय सेवाको कर्मचारीहरू हेर्नुहोस्, हेटौडा उपमहानगरपालिकामा म खरदारबाट सुरु गरेर अफिसर भएँ, तर मलाई त्यहाँ हेटौडावासीले चिन्दाखेरि खर्सा भन्छ, कहिले पनि अफिसर भन्दैन। किन भन्दाखेरि उनीहरूलाई मलाई अवसरै छैन, अर्को स्थानीय निकायमा जाने अवसर पनि छैन, र अर्को तपाईँको प्रदेशमा जाने अवसर पनि छैन, सङ्घमा जाने अवसर पनि छैन। किन मलाई त्यो सौतानाको व्यवहार गरिएको छ? मलाई भन्नुको अर्थ भनेको समग्र कर्मचारीहरूलाई यही अवस्था सिर्जना भएको छ। उनीहरूलाई पनि एक ठाउँबाट अर्को ठाउँमा सरुवा हुन पाउने, एक ठाउँबाट अर्को ठाउँमा जान पाउने, नयाँ कुरा सिक्न पाउने अवधारणा ल्याइनुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरो, स्थानीय सेवाका कर्मचारीहरूलाई सौताने व्यवहार भएको छ। सौताने व्यवहार गरिनु हुँदैन। राष्ट्रले स्थानीय सेवाका कर्मचारीहरूलाई कसरी व्यवस्थित गर्ने हो त्यो अवधारणा ऐन र कानुन अनुसार प्रश्नसँग ल्याउनुपर्छ। यो हामीले पटक हामीले धेरै कुराहरू उठायौँ। म स्पष्ट भन्नुपर्दाखेरि अहिले हुनुहुन्न, अहिले जानुभयो। स्थानीय समायोजन ऐन ल्याउँदाखेरि हामीले तत्कालीन स्थानीय विकास मन्त्री लालबाबु पण्डितसँग गएर धेरै दिनसम्म हामीले छलफल गर्यौँ। उहाँलाई के भन्यौँ भन्दाखेरि, ए बाबा, समायोजन ऐन ल्याउँदाखेरि न्यूनतम स्थानीय तहको अर्गानोग्राम माग्नुहोस्, अनि स्थानीय तहमा कति कर्मचारी छन् तिनको पहिचान गर्नुहोस्, र अन्तर्राष्ट्रिय क्षेत्रमा के अभ्यास छ, अन्तर्राष्ट्रले के गरेको छ, समायोजन ऐन अनुसार कर्मचारी समायोजन गर्दा के गरेको छ भनेर एकपटक बुझ्न तपाईँहरू नै जानुहोस्, हामी जान पर्दैन। बुझेर राम्रा कुराहरू कार्यान्वयनमा ल्याउनुहोस् भनेर हामीले उहाँलाई भन्दाखेरि उहाँ अहिले पनि हुनुहुन्छ, सायद भोलिको यो मिडियालाई उहाँले पनि सुन्नु होला। उहाँले के गर्नुभयो भने हतारमा समायोजन ऐन ल्याउनु भयो, राष्ट्रपति सम्माननीय राष्ट्रपतिबाट त्यसलाई प्रमाणीकरण गर्नुभयो, स्थानीय तहमा कार्यान्वयनको लागि हालिदिनु भयो, अनि त्यहाँबाट त्यसपछि गएर समायोजन ऐनमा के रहेछ, इन्डियामा समायोजन ऐनमा के रहेछ बुझ्न जानु पर्यो भन्न जानुभयो। त्यहाँ पछिको पिठो। कृष्णहरि बास्कोटा सर, आजको यो छलफलबाट के निष्कर्ष निस्कियो? वास्तवमा यसो हो, आज हाम्रो हिमप्रसाद पौडेल र इन्द्र प्रसाद अधिकारीले विषयमा आफ्ना जानकारी प्रस्तुत गर्नुभयो। पहिलो प्रश्नमा यसको पृष्ठभूमि के छ भनेर हामीले बुझेका थियौँ। नेपालको जहिलेबाट गाउँपालिका, गाउँ पञ्चायत, नगर पञ्चायत स्थापना भयो, त्यो बेलामा पञ्चायत स्थापना हुँदा पनि कानुन बमोजिम पञ्चायतहरू स्थापना भएका थिए, र त्यही कानुनमा कर्मचारी कसरी नियुक्ति गरिन्छ भन्ने व्यवस्था थियो। यसर्थ कानुनद्वारा नै कर्मचारी नियुक्ति भएका हुन्। खालि विषय के हो भने 2013 सालमा टङ्क भ्रष्टाचार निजामती सेवा ऐन ल्याउनु भयो।
त्यो निजामती सेवा ऐन बमोजिम निजामती कर्मचारीको जागिर स्थापना सुरुवात भयो। यसै गरी गाउँ पञ्चायत र नगर पञ्चायत पनि गाउँ पञ्चायत नगर पञ्चायत ऐनमा भएको व्यवस्था अनुसार नै कर्मचारी नियुक्ति भएका हुन्। पछि 2055 सालमा चाहिँ एउटा ठुलो फड्को मारियो, निक्षेपण सम्बन्धी एउटा प्रभावकारी कानुन आयो र त्यो कानुनमा लोकसेवा आयोगको समेत प्रतिनिधित्व हुने गरी तत्पूर्ति समितिको व्यवस्था गरियो र एक प्रकारले लोकसेवा आयोगको सहभागिता नै स्थानीय तहका कर्मचारीहरू नियुक्ति भएर जानु हो। जुन बेला समायोजन गरियो त्यो समायोजन ऐन आउँदाखेरि सङ्घमा रहेका प्रदेशमा रहेका कर्मचारीलाई पालिकामा कसरी समायोजन गर्ने भन्ने कुरामा बढी ध्यान दिइयो। त्यही पालिकामै कार्यरत भइरहेका कर्मचारीलाई कसरी समायोजन ऐनले राम्रोसँग सम्बोधन गर्न नसक्दा आज यो समस्याको जड आयो। त्यही भएर अहिले कतै न कतै पालिका स्तरमा कुरो उठिरहेछ, पालिकाहरूले समायोजन ऐन जारी गरेर कर्मचारीलाई समायोजन गर्नुपर्छ। हालै वीरगन्जमा जारी गरेको समायोजन ऐनमा प्रष्ट रूपमा लेखिएको छ, यो समायोजन ऐन बमोजिम कर्मचारी अस्थायी जानादारी करारमा जो छन् तिनलाई एकपल्ट स्थायी गरी त्यो स्थायी गरेको समायोजन गरेको पत्र स्वयं प्रमुख प्रशासकीय अधिकारीले पत्र जारी गर्नुपर्नेछ भनेर नै ऐनमा लेखिएको छ। किन भन्दा समायोजन यो भनियो तर पत्र चाहिँ नि स्थानीय तहमा कार्यरत कर्मचारीलाई दिन सकिएन। यी कुरा भएर कता कता चाहिँ यो समायोजन भएर गएको कर्मचारी र पालिकामा रहिरहेका कर्मचारीको बिचमा अन्तर्द्वन्द्व पनि नियुक्ति आयो। एक प्रकारले यो स्थानीय तहमा पनि कर्मचारीहरू प्रक्रिया अनुसारै नियुक्ति भएका थिए भन्ने कुराको बुझाइको अन्तरले गर्दा यो आन्तरिक द्वन्द्व मुलुकमा निम्तियो भन्ने कुरा नै पहिला हामीले पृष्ठभूमिमा बुझ्यौँ। दोस्रो मुद्दामा वास्तवमा अहिले के अवस्थाले चलिरहेछ त भनेर हामीले सरसर्ती हेर्दा यो प्रमुख प्रशासक लेखाका कर्मचारी केही इन्जिनियरहरू चाहिँ नि सङ्घ सरकारबाट काजमा पनि गएका छन्, केही प्रधानमन्त्री रोजगार कार्यक्रम जस्तामा सङ्घ सरकारकै कर्मचारी पनि छन्, प्रदेशबाट पनि कयौँ कार्यालयहरू खुलेर प्रदेशका कर्मचारी पनि पालिकामा गएका छन् भने प्रदेशबाट सङ्घबाट समायोजन भएर गएका कर्मचारी पनि छन् र त्यही स्थानीय तहमा काम गरेका कर्मचारी पनि छन्। यी सबैलाई चाहिँ एउटै ढालोमा राखेर काम लगाउन खोजिएको छ। तर कता कता समायोजन भएर गएका कर्मचारीले एउटा काम पाउने तर साबिकदेखि पालिकामा काम गरेका कर्मचारीहरू चाहिँ कामविहीन हुने र एक प्रकारले पेन्डुलममा बस्नुपर्ने अवस्था आएको छ। यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। वास्तवमा 15 वर्ष जस्तो मुलुकमा राजनीति तरलता भयो, जसले गर्दा पालिकामा साबिकमा प्रधान पञ्च नगरपालिकाको नगर प्रमुख भन्थ्यौँ, यस्तो सबै पदहरू रिक्त थियो। त्यो बेलामा कर्मचारीले सञ्चालन गरे कता कता हामीले चाहिँ प्रमुख प्रशासकले चलायौँ कि भन्ने भ्रम छ। वास्तवमा एकजना व्यक्तिले चलाउने भने त्यो पालिकामा रहेका तमाम कर्मचारीको ग्रुप डाइनामिजम भन्छ, समूह गतिशीलताले नै पालिकालाई 15-20 वर्ष चलाउनु हो। त्यसबापतमा लोकतन्त्र आइसकेपछि हामीलाई अन्याय पर्यो भन्ने नै भावना दोस्रो बुँदामा आयो। र तेस्रो र अन्तिम बुँदामा चाहिँ हामीले अब के गर्नुपर्छ त भविष्यको निमित्त भन्दा पहिलो कुरा त अहिले पालिकामा नेपालभरि काम गर्ने कर्मचारीलाई एकपल्ट मौका दिएर उहाँहरू करारमा हुनुहोला, जाडाबारीमा हुनुहोला, उहाँहरू चाहिँ नि अब कुनै किसिमको जेसुकै पदमा अवस्थामा रहे पनि लोकसेवा आयोगमा एकपटक चाहिँ मौका दिएर परीक्षाबाट उहाँहरूलाई स्थायी गर्ने। दोस्रो समायोजन ऐन ल्याएर उहाँहरूको वृत्ति विकासको बाटोहरू खोल्ने, उहाँहरूको ग्रेड वृद्धिहरू गर्ने र उहाँहरूको तह मिलान गर्ने। तेस्रो कुरा भनेको सङ्गठन तथा व्यवस्थापन ओएनएम सर्वे गर्ने र कुन पालिकालाई के दरबन्दी आवश्यक छ भन्ने कुराको पहिचान गर्ने र सम्भव हुन्छ भने यो सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार फरक फरक कर्मचारी होइन एकीकृत निजामती सेवा लागू गर्ने। एकछिनमा मानिलिउँ खरिदारमा हामीले चाहिँ खुल्ला प्रतियोगिता जाँच दियौँ भने खरिदार पास भएका जति 753 पालिकामा जानुहुन्छ, सुब्बामा हामीले खुल्ला परीक्षा लिएको जति सबै प्रदेश सरकारमा जानुहुन्छ, सेक्सनल स्तरमा परीक्षा लिएको जति सङ्घ सरकारमा जानुहुन्छ। जुन बेला खरिदार 5 वर्षपछि बढुवा हुन्छ स्वत प्रदेशको खरिदार हुन्छ, त्यही खरिदार सुब्बा हुन्छ, त्यही सुब्बा नै 5 वर्षपछि जुन बेला सेक्सनल स्तर हुन्छ स्वत नै सङ्घ सरकारको शाखा दिनमा जान्छ। किन पद नै नामै त्यसरी छ। कुनै बेला हामीले सहायक सचिव भन्ने पद स्थापना गर्दा नै मन्त्रालय विभागभन्दा राख्ने यो चाहिँ जिल्ला 75 जिल्लामा राख्ने गरी सहायक सचिव पद स्थापना गरेका थियौँ। यसर्थ सरकारका 3 तहमा 3 किसिमका पदहरू सिर्जना गर्न सकिन्छ र मूल कुरो चाहिँ अहिले समायोजन ऐनले उसको योग्यता, शैक्षिक योग्यता, कार्य सम्पादन मूल्याङ्कन र सबै कुराको अनुभव पुगेपछि स्थानीय सरकारमा स्थायी भएको कर्मचारी पनि प्रदेश र सङ्घमा जान पाउने, सङ्घमा रहेको कर्मचारी पनि आफ्नो इच्छा अनुसार प्रदेश र स्थानीय तहमा जान पाउने, प्रदेशमा रहेको कर्मचारी पनि सङ्घमा पनि जान पाउने, स्थानीय तहमा पनि जान पाउने एउटा खुल्ला प्रणाली अवलम्बन गरियो भने बल्ल यो एकीकृत निजामती सेवा हुन्छ। एउटा सङ्घ सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकारीले मात्रै पालिकामा
सङ्घको नेतृत्व गर्छ, समन्वय गर्छ र पालिकालाई चाहिँ सदैव सङ्घ सरकारको दबावमा राखिरहन्छ भन्ने भावनाबाट हामी सङ्घीयतालाई अगाडि बढाउन सक्दैनौँ। सङ्घीयता भनेको वास्तवमा सहकारिता, समन्वय हो। यो तीनटाकै ब्लेन्डिङबाट मुलुकको आर्थिक समुन्नति गर्ने हो। आर्थिक समुन्नतिको मूल मेरुदण्ड भनेको कर्मचारी तन्त्र हो। त्यही कर्मचारी तन्त्रलाई निरुत्साहित गरेर हामीले चाहेको आर्थिक समृद्धि हासिल गर्न सक्दैनौँ। यसर्थ समायोजन भएका कर्मचारी हुन् या सङ्घ प्रदेशका कर्मचारी हुन् र अहिले वर्तमान अवस्थामा जुन रूपमा काम गरेको स्थानीय तहका कर्मचारीलाई पनि उनको पनि मनोभावना उच्च हुने गरी एकपल्ट लोकतान्त्रिक प्रणालीको डिभिडेन्ड उनीहरूले पनि पाउने गरी उनलाई पनि उचित मौका दिएर अगाडि बढ्नु नै राष्ट्र र जनताको हितमा हुन्छ भन्ने नै आजको निष्कर्ष निचोड निस्केको कुरो बताउन चाहन्छु। छलफलमा सहभागी भइदिनुभएका सबैजनालाई धेरै धेरै धन्यवाद समय र संवादको लागि। आज हामीले स्थानीय सेवाको व्यवस्थापन अवसर र चुनौती विषयमा छलफल गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो कार्यक्रम संयोजक कृष्ण रिमास्कोटा, पूर्व सचिव एवं पूर्व प्रमुख सूचना आयुक्त, र यसै गरी हुनुहुन्थ्यो हिमप्रसाद पौडेल, अध्यक्ष नेपाल नगरपालिका कर्मचारी एसोसिएसनको, र यसै गरी नेपाल नगरपालिका कर्मचारी एसोसिएसनकै पूर्व अध्यक्ष इन्द्रप्रसाद अधिकारीजी हुनुहुन्थ्यो। आजको कार्यक्रम यही सकिन्छ। अर्को साता नयाँ विषयवस्तुमा छलफलको लागि आउनेछौँ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।